हुन्छ, सबैजनालाई नमस्कार। आज हामी ग्रेटर अस्टिन नेपाली सामुदायिक तथा आध्यात्मिक केन्द्रको यो भवनमा उपस्थित छौँ र यो भवन खरिद भएको आज 1 वर्ष पुरा भएको छ। यसै सन्दर्भमा आज हामी छलफल गर्दैछौँ। अहिलेसम्मको प्रगतिका सन्दर्भमा हामी तपाईहरुको बीचमा केही सामग्रीहरू प्रस्तुत गर्नेछौँ र आगामी योजनाहरू के छन् र ती योजनाहरू पूरा गर्न सामुदायिक केन्द्रले के कस्तो अपेक्षा समुदायसँग राखेको छ र यो बीचमा काम गर्दै जाँदाखेरि यति धेरै उपलब्धिहरू हासिल भइरहँदाका बखत थुप्रै समस्याहरू पनि पक्कै थिए। ती समस्याहरू कस्ता थिए र ती समस्या समाधान अबका दिनमा कसरी गरेर अगाडि बढ्न सकिन्छ जस्ता यावत विषयमा हामी छलफल गर्नेछौँ। यो कार्यक्रम अत्यन्तै छोटो हुनेछ। म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। 1 वर्ष पुगेको छ यो सामुदायिक केन्द्र खरिद भएको। यसै सन्दर्भमा यसको खुसियाली बाँड्नका निम्ति हामी केक काटेर यसको खुसियाली बाँड्दैछौँ र यो केक काट्नका निम्ति म यस केन्द्रका अध्यक्ष गेहेन्द्र केसीज्यू र नेपाली सामुदायिक केन्द्रका एक बौद्धिक व्यक्तित्व डाक्टर कमल प्रसाद अधिकारीज्यूलाई संयुक्त रूपमा केक काटिदिनु हुनका लागि अनुरोध गर्छु। हुन्छ, सबैले ताली पड्काएर अगाडि बढ्दै अनुरोध गर्छु। सबैभन्दा पहिला हामीसँग हालसम्मको प्रगति विवरण प्रस्तुत गर्नका लागि ग्याङ्स कार्य समितिका अध्यक्ष तथा यस सामुदायिक केन्द्र सञ्चालक समितिका सचिव पनि हुनुहुन्छ भोजराज भट्टज्यू। म उहाँलाई अहिलेसम्मको प्रगति विवरण प्रस्तुत गरिदिनु हुनका लागि यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। भोजराज भट्टज्यू। नमस्कार, यहाँहरू सबैलाई आजको यस क्रममा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज निश्चित रूपमा यो खुसीको क्षण हो हाम्रो यो ग्रेटर अस्टिन नेपाली सामुदायिक केन्द्रको कि हामीले भवन र जग्गा खरिद गरेको 1 वर्ष पुगेको छ र हामी धेरै गौरवान्वित छौँ र एकदमै आज सेलिब्रेसनको दिन हो यो आजको। आफ्टर 1 इयर्स अब हामीले कहाँ पुग्यौँ त हामी हाम्रो ड्रिम प्रोजेक्टमा भन्ने कुरो म यहाँहरूलाई अगाडि जानकारी गराउन चाहन्छु। र अब यो के भने लास्ट इयर हामीले फेब्रुअरी 12 मा क्लोज गरेका थियौँ यो प्रपर्टीलाई र एउटा ड्रिम थियो हाम्रो कि हाम्रो आफ्नै भवन होस्, आफ्नै जग्गा होस्, हाम्रो संस्थाको नाममा होस् र हाम्रा अन्य गतिविधिहरू, हाम्रो दैनिक गतिविधिहरू, तपाईँको विकली कार्यक्रमहरू, मन्थली कार्यक्रमहरू, हाम्रा फेस्टिभल्स र सेलिब्रेसनहरू सबै यो जुन हाम्रो कम्युनिटीका कार्यक्रमहरू छन् त्यो आफ्नै भवनमा गर्न पाइयोस्, आफ्नै प्रपर्टीमा गर्न पाइयोस् भन्ने एउटा हाम्रो ड्रिम थियो र त्यो ड्रिमलाई हामीले सक्सेसफुल्ली एक्जिक्युसन गऱ्यौँ भन्नु पर्यो। हामीले त्यो ड्रिम जुन देखेका थियौँ, एउटा सपना देखेका थियौँ, त्यो सपना हाम्रो साकार भयो। गत वर्ष फेब्रुअरी 12 मा हामीले ग्रेटर अस्टिन नेपाली सोसाइटीका सबै सदस्यहरूको सहयोगमा र यहाँहरू सबैको सद्भाव, यहाँहरूको सबैको बेस्ट विसेसले गर्दा हामी यो प्रपर्टी जोड्न यति कठिन परिस्थितिका बावजुद पनि हामी यो प्रपर्टी जोड्न सक्षम रह्यौँ। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र ग्रेटर अस्टिन नेपाली सोसाइटीको तर्फबाट सम्पूर्ण सदस्यहरूलाई नमन गर्न चाहन्छु र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब म अहिलेसम्म हामीले यसमा भएका गतिविधिहरू र लास्ट इयर हामीले किनेपछि यो फेब्रुअरी 12 मा जब हामीले किन्यौँ, त्यो किनिसकेपछि चाहिँ हामीले के गर्यौँ त यहाँसम्म यो कम्युनिटी सेन्टरलाई ल्याइपुर्याउन यहाँहरूको सहयोग छँदैछ। अझै पनि हामीलाई यहाँहरूको सहयोगको आवश्यकता छ र अहिलेसम्मका भएका विवरण अब के हुने, हाम्रो के हो अब फ्युचर प्लान भन्नेमा म छोटो प्रस्तुति दिन चाहन्छु यहाँलाई। र यो चाहिँ हाम्रो अहिलेको भवन हो। अहिले हाइली ग्रोइङ एरिया पर्छ यो चाहिँ, होइन। यहाँबाट अब थोरै दूरीमा स्यामसङको प्लान्टहरू आइरहेछ, होइन, बिग प्लान्ट भइरहेछ त्यहाँ नजिकैमा र यो एकदमै हाइली ग्रोथ एरियामा छ। यसमा चाहिँ हामीले किन्दाखेरि 2.6 एकर जमिन र एउटा घर सहित एक तले घर किनेका थियौँ हामीले लास्ट इयर किन्दाखेरि। त्यसपछि चाहिँ हामीले किनिसकेपछि यसलाई चाहिँ हामी रिमोडलिङतिर गयौँ र हामीले तत्काल
कसरी युज गर्न सकिन्छ भन्नेतिर हामीले विचार गऱ्यौँ। साथीहरू इन्जिनियरिङ डिजाइन साथीहरू आउनुभयो, हाम्रो कम्युनिटीका अरू साथीहरू सबै मित्रहरू आउनुभयो। यहाँ सबैले हेर्नुभयो र सबैको आइडियालाई समेटेर हामीले यसलाई रिमोडलिङ गऱ्यौँ र त्यो रिमोडलिङ गरेपछि अहिले चाहिँ हाम्रो सबै कार्यक्रम भनौँ साना कार्यक्रमहरू हाम्रो चाहिँ राम्रो हल भएको छ। यहाँ राम्रो एउटा सुन्दर हल बनाएका छौँ हामीले र त्यसमा चाहिँ अहिले विकली मन्थली कार्यक्रमहरू हाम्रा भइरहेका छन् र इनफ्याक्ट इट्स सो बिजी होइन। हामीले सेप्टेम्बर अक्टोबरबाट सुरु गरेको हो बेसिकली, तर यहाँसम्म आइपुग्दा एकदमै युज गरेर राख्नु भएको छ कम्युनिटी मेम्बरहरूले र भेरी मिनिमम डोनेसनमा यो अभाइलेबल छ। र यहाँहरू कसैलाई पनि अब कम्युनिटीका साथी भाइहरूलाई यो हल चाहियो, तपाईँको पारिवारिक कार्यक्रमको लागि, सामाजिक कार्यक्रमको लागि र अफिसियल वर्कको लागि पनि तपाईँहरूलाई चाहियो भने तपाईँले मिनिमम डोनेसनमा यो हलको प्रयोग गर्न सक्नुहुन्छ। र अब म यहाँलाई चाहिँ छोटो यो ओभरभ्यू दिन चाहन्छु। हामीले चाहिँ किन्दाखेरि हाम्रो यसमा खर्च कति भएको थियो र कसरी कतिमा किनेका थियौँ, कति डाउन पेमेन्ट गऱ्यौँ भन्ने कुरोको हामी छोटो रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। यो प्रोपर्टी चाहिँ हामीले तपाईँको फेब्रुअरीमा किनेका हौँ 509K, यसमा 5,09,000 हाम्रो क्लोजिङ कस्ट सहित 5,09,000 परेको छ र यसमा 2.6 एकर जग्गा होइन 2,295 स्क्वायर फिट बिल्डिङ छ। यो 1 स्टोरी बिल्डिङ र एउटा बाण छ, सेड छ बाहिर। सिटीको रेस्ट्रिक्सन चाहिँ यसमा छैन, त्यो हुनाले यो चाहिँ अलिकति हामीलाई सजिलो छ तपाईँको यहाँ हाम्रा एक्टिभिटीहरू गर्न र हामीले फ्युचर डेभलपमेन्टको लागि इजी भएको हुनाले यसमा चाहिँ म एकदमै अब यहाँनिर म के भन्न चाहन्छु भने वास्तवमा हामीले यो एकदमै स्ट्रगल गरेका थियौँ 2 वर्ष लास्ट भनौँ 1 वर्ष अगाडि यो किन्दाखेरि हामी 2 वर्षदेखि नै लागिरहेको थियौँ। धेरै ठाउँमा धेरै अफरहरू हाल्यौँ हामी, धेरै रिजेक्ट भए हाम्रा अफरहरू र कति ठाउँमा के भने अब यो इन्जिनियरिङ मित्रहरूले धेरै हेल्प गर्नुभएको छ यसमा। म यसमा यहाँ एकदमै हाइली एप्रिसिएट गर्न चाहन्छु इन्जिनियर साथीहरूको। अब हामी धेरै मान्छेहरू इन्जिनियर ब्याकग्राउन्डको छैनौँ, त्यो अवस्थामा के भने हामीलाई थाहा नहुने, घर आयो गएर अफर हालिदिने हामीले होइन। अब यो होला त भन्ने हिसाब गयो, हामी चाहिँ गयो हेऱ्यो मन पर्यो हाल्यो। तर के भने साथी इन्जिनियर साथीहरूले चाहिँ एकदमै हेल्प गर्नु कि यस्तो नलिनु हुँदैन है, भोलि हामीलाई यहाँ केही पनि गर्न दिँदैन, यो यस्तो समस्या हुन्छ, जोनिङको समस्या हुन्छ, यो कुराहरू हुन्छन्, यो कुराहरू विचार गर्नुपर्छ भन्यो। त्यस्ता कुराहरूमा एकदमै सजग गराउनु भयो र एट द इन्ड हामी भेरी नाइस प्रोपर्टीमा ल्यान्ड गऱ्यौँ होइन। त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। अहिले म त्यो याद गर्छु ती दिनहरू होइन र धेरै ठाउँमा हामी काहीँनिर फस्न सक्थ्यौँ होला होइन। त्यसमा चाहिँ म शेष कोइरालाजी प्रति धेरै आभारी व्यक्त गर्न चाहन्छु। त्यस्तै सीताराम पाण्डे सर हुनुहुन्छ हाम्रो इन्जिनियर साहब, त्यस्तै प्रदम्न श्रेष्ठ हुनुहुन्छ, उहाँहरूप्रति एकदमै म आभार व्यक्त गर्न चाहन्छु। उहाँले धेरै सजग गर्नुभयो हामीलाई र हामी यहाँसम्म आइपुग्यौँ र एकदमै राम्रो एट द इन्ड हामीले फाइनेस्ट प्रोपर्टीलाई डिल गर्न पायौँ होइन। अब अलिकति केही महँगो पर्न गयो त थोरै हामीले अलिकति के अरे त्यो मार्केटै त्यस्तो थियो, हामीले चाहिँ अलिकति बढाएर हाल्नु पर्यो प्रोपर्टीलाई, किनभने हामीसँग धेरै अप्सन थिएन। त्यो भएर वान सट हुन्छ तपाईँको यस्तो प्रोपर्टी आइसकेपछि त्यसलाई चाहिँ हामीले मार्केट एनालाइसिस गरेर होइन कस्तो मार्केट छ अहिले यो एरियामा र यसको के छ त रियल भ्यालु भन्ने कुरो एकदमै राम्रोसँग एनालाइज गरेर हामीले चाहिँ अराउन्ड 9% बढेका थियौँ। 466 मा प्रोपर्टी आएको थियो र हामीले चाहिँ तपाईँको 507 मा हामीले अफर गरेका थियौँ र त्यो एक्सेप्ट भयो र त्यसपछि हामी बैङ्कसँग डिल गऱ्यौँ, त्यो बिचमा धेरै कामहरू भए तपाईँको र हामी यो सक्सेसफुल्ली यो प्रोपर्टीलाई क्लोज गर्न सफल भयौँ। यसमा सबै स्टेकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैको योगदान छ र यसमा के भने हामी म यो एउटा अर्को कुरा पनि म यहाँहरूलाई उल्लेख गर्न के चाहन्छु भने वास्तवमा हामीले जब यो प्रोपर्टी मार्केटमा आयो इन्ड अफ द डिसेम्बर होइन, हामीसँग डाउन पेमेन्ट गर्नलाई कुनै इनफ पैसा थिएन, फन्ड हामीसँग कलेक्सन भएको थिएन। तर धेरै कम्युनिटीका साथीहरूले हामीलाई प्रमिस गर्नुभएको थियो कि तपाईँहरू प्रोपर्टी आयो भने हामी हेल्प गर्छौँ है भनेर, र त्यही विश्वासलाई आधार मानेर हामी अगाडि बढेका थियौँ। पक्कै नै कम्युनिटीले हामीलाई हेल्प गर्छ, यो राम्रो प्रोपर्टी छ, यसमा हामीले सहयोग पाउँछौँ सबैको भनेर हामी अगाडि बढ्यौँ। हामीसँग धेरै टाइम थिएन, विदिन तपाईँको 3 विक्समा हामीले एराउन्ड 150-200K उठायौँ र त्यसको लागि म एकदमै आभार व्यक्त गर्न चाहन्छु हाम्रो कम्युनिटी मेम्बरहरूलाई। सबै कम्युनिटीका साथीहरू जो अस्टिन निवासी हुनुहुन्छ, अस्टिनको सेरोफेरोमा बस्ने साथीहरू हुनुहुन्छ, सबै नेपाली भाषीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको त्यो कन्ट्रिब्युसन नभएको भए यो हामीले सोचेर मात्र हुँदैन थियो, यो कसैले बढी दिनुभएको होला, कसैले कम दिनुभएको होला, तर वी भ्यालु यो इक्वल र सबैको
त्यति नै भ्यालु छ, तपाईँहरू सबैको त्यति नै सेयर छ यो प्रोपर्टीमा। यो ग्रेटर अस्टिन सोसाइटीको नाममा प्रोपर्टी छ र त्यो तपाईँहरू यो संस्थाको सदस्यहरू हो, सबैको एक एक सेयर छ यसमा। मतलब एकदम हरेक मान्छेको यसमा उति नै बराबरीको इक्वली सेयर छ भन्न खोजेको मैले। र त्यसको लागि म यहाँहरू सबै अस्टिनवासी दाजुभाइ दिदीबहिनीहरू र अस्टिन सराउन्डिङ सबै बस्नु जो हामीलाई हेल्प गर्न आउनुभयो बाहिरबाट, उहाँहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अरू अब हाम्रो फन्डिङ के छ अहिलेको अवस्था भन्न यहाँलाई थोरै जानकारी दिन चाहन्छु। हामीले चाहिँ 403 डोनर्स टोटल अहिलेसम्म हाम्रा डोनरहरू हुनुभएको छ, जसले $51बाट $10,111सम्म डोनेट गर्नुभएको छ। उहाँहरू अस्टिन निवासी हुनुहुन्छ, अस्टिन बाहिर निवासी हुनुहुन्छ होइन, र उहाँले हामीलाई चाहिँ एकदमै सहयोगी भावना लिएर सहयोगी हात बढाएर हामीलाई 403 जना होइन 403 डोनर्सहरू अहिलेसम्म हुनुहुन्छ र त्यसमा 110 जना ट्रस्टी हुनुहुन्छ जसले 3400 को कमिटमेन्ट गर्नुभएको छ र अहिलेसम्म हाम्रो कलेक्सन भएको छ 3,50,350 कलेक्सन भएको छ र 503 कमिटेड भएको छ। अहिलेको फन्डिङको अवस्था यो हो। छोटो रूपमा खर्चको पनि विवरण दिन चाहन्छु। अब यो प्रोपर्टीको तपाईँको क्लोजिङ गर्दाको होइन प्रपर्टी डाउन पेमेन्ट हामीले गरेका छौँ र बाँकी हाम्रो लोन छ ब्याङ्कसँग र क्लोजिङ कस्ट सबै कुरा लाएर हामीले $2,10,785 हामीले $85 हामीले खर्च गरेका छौँ। त्यसपछि हामीले यो किनिसकेपछि हामीसँग फन्ड केही थियो अभाइलेबल होइन, अहिलेसम्म त्यो फन्डबाट हामीले चाहिँ रिनोभेसन गऱ्यौँ, फेन्स हाल्यौँ, तपाईँको उतापट्टि के अरे नेबरलाई डिस्टर्ब नहोस् भनेर हामीले त्यहाँ फेन्स हालेका छौँ। अरू अब यो इनसाइड हामीले भित्रतिर रिनोभेसन गऱ्यौँ, त्यसमा तपाईँको $61,298 $61,298 त्यहाँ खर्च भएको छ। त्यस्तै हाम्रो अब रेगुलर खर्चहरू हुन्छ। अब मेन यहाँ तपाईँको इलेक्ट्रिसिटी छ, पानी छ, इन्टरनेट छ होइन, सबै कुराहरू त्यो हाम्रो घरमा भए जस्तै हो, सबै कुराहरू यहाँ छ। त्यसको रेगुलर खर्चहरू छ, त्यसमा 3,706 3,706। त्यस्तै मर्गेज पेमेन्टमा गएको छ तपाईँको 20,710। त्यस्तै गरेर अब हाम्रो चाहिँ फी पेपालबाट हामीले धेरै साथीहरूले पैसा हामीलाई फन्ड कलेक्सन गर्दा दिनुभएको थियो, त्यसमा चाहिँ हामीले 1,385 गएको छ। टोटल एक्सपेन्सेस 2,97,884 297,884 हाम्रो चाहिँ टोटल खर्चमा यतापट्टि गएको छ। र त्यस्तै हामीले टोटल कलेक्सन फ्रम द डोनर होइन, सबै डोनरबाट $3,49,708 हाम्रो त्यहाँ कलेक्सन भएको छ। र अब यो मैले भने तपाईँलाई हामीले भर्खरै सुरु गरेको हो, तर यस्तो यति धेरै साथीहरू अहिले यहाँ कार्यक्रम गरिराख्नु भएको छ होइन। अब हलमा एकदम मन पराइराख्नु भएको छ कम्युनिटीका मित्रहरूले, र त्यसबाटै हाम्रो 3-4 महिना यो अब अहिले $2,670 उठिसक्यो। ताकि हाम्रो अब के छ भन्दाखेरि यसमा नर्मल सामान्य कार्यक्रमको लागि हामीले $200 राखेका छौँ डोनेसन होइन, त्यसमा तर बिहे वर्तमानको लागि हामीले $500 राखेका छौँ। त्यो अब हामीहरू अहिले चाहिँ हरेक विकेन्ड चाहिँ प्रायः बुक भइरहेको हुन्छ, त्यसबाट हामीलाई यति कलेक्सन भइसकेको छ। र टोटल अहिलेसम्म हाम्रो चाहिँ कलेक्सन 3,52,378 कलेक्सन भइसकेको छ। 352 378 त्यति चाहिँ। र अहिले हाम्रो चाहिँ ब्यालेन्स चाहिँ बाँकी ब्यालेन्स अब कम्युनिटी सेन्टरको उसमा चाहिँ $54,994 छ, $54,494 यति यो छ। अब हाम्रो मेजर खर्चहरू भनेको यहाँ तल लेखिएको छ। यसमा तपाईँको फेन्समा 25,000 फेन्स र रिमोल्डिङमा यसमा 25,000 गएको छ। किचन बनाउँदाखेरि 5,000 एक्स्ट्रा गएको छ। अनि चिल्ड्रन प्लेग्राउन्ड हामीले राख्यौँ 5,000 त्यहाँ छ। पेन्टहरू केहरू रिपेयरभित्र गरिएको छ होइन, 3K त्यहाँ गयो। लनको एउटा मसिन किन्यौँ हामीले, त्यो 2,000 त्यहाँ गयो। एसी रिपेयर र नयाँ एसी हाल्यौँ हामीले। तर हाम्रो यो सबै यो के छ भने एसी रिपेयर गर्ने, हाम्रो इलेक्ट्रिसिटी गर्ने हाम्रै कम्युनिटीका साथीहरू भएर हामीले धेरै सहयोग पायौँ। उहाँले डिस्काउन्टेड रेटमा एकदमै मिनिमम कस्टमा गरिदिनु भएको छ कामहरू। म उहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भने के भने यो कम्युनिटी वर्क हो, सबै कम्युनिटीको प्रोपर्टी हो र एकजनाले गरेर पनि हुने होइन। सबैतिरबाट जे सकिन्छ, कसैले म्यानुअल गर्नु होला, कसैले फाइनेन्सियल गर्नु होला, कसैले अब तपाईँको होइन विभिन्न किसिमको जसरी गर्न सकिन्छ त्यसरी सबैको हामीले सपोर्ट पाएको छ। त्यो सपोर्टको लागि म यहाँहरू सबैलाई एकमुष्ट रूपमा फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। थ्याङ्क यू सो मच एभ्री वान। अबको नेक्स्ट प्रोजेक्ट हाम्रो के हो भन्दा हामी अब
मन्दिर बनाउन चाहन्छौँ एउटा होइन। सबै हामीले धेरै डिस्कसन राख्यौँ यो बिचमा 1 वर्षमा धेरै कुराहरू भएको छन्, धेरै साथीभाइहरूसँग छलफल भएको छ, कम्युनिटीभित्र एकदमै छलफल भएको छ होइन। विभिन्न तह तबकाका साथीहरूसँग मित्रहरूसँग हामीले एकदमै डिस्कसन गरेका छौँ होइन। सबै व्यक्तिहरूलाई समेट्ने हिसाबले हामी अगाडि बढेका छौँ र सबैसँग डिस्कसन गर्दा एउटा चाहिँ हाम्रो आफ्नै मन्दिर होस् अनि पशुपतिनाथ हाम्रो आराध्य देव को मन्दिर हामीले यहाँ बनाउन सक्यौँ भने हामीलाई साँझ बिहान आउन होइन, यहाँ अब तपाईँको मन्दिरमा पूजापाठ गर्न बुवा आमाहरू आउनु भएको छ नेपालबाट अब होइन आउनु भएको छ, उहाँहरूलाई भजन कीर्तन सबैले गर्न एउटा र अर्को नयाँ पिँढीलाई हाम्रा बच्चाहरूलाई यो एउटा सिकाउन हाम्रो संस्कृति हाम्रो धर्म होइन यो सम्बन्धी एउटा उसको लागि पनि हामीलाई एकदमै जरुरी छ यो कुरो भन्ने आयो। समाजको निर्देशनमा चल्ने हो होइन, कम्युनिटी भने नेतृत्व भनेको समाजको निर्देशनमा चल्ने हो, हामी आफै चल्ने होइन, यो तपाईँहरूबाट चल्ने हो। तपाईँहरूको निड के छ, समाजको निड के छ त्यसलाई एसेस गरेर हामी चल्ने हो। अब मन्दिरको खाका कोर्न र यो मन्दिरलाई अब कसरी कस्तो डिजाइन हुने के हुने भन्ने कुरातिर अब म इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे होइन, तर हाम्रा यहाँ इन्जिनियरिङ साथीहरूले धेरै हेल्प गर्नुभएको छ। यसमा चाहिँ फेरि मैले नाम लिएँ शेष कोइराला सर एकदमै कन्ट्रिब्युट गर्नुभएको छ, उहाँले धेरै ठुलो भोलिन्टियर काम गर्नुभएको छ। त्यस्तै सीताराम पाण्डेजीले पनि भोलिन्टियर काम गर्नुभएको छ इन्जिनियरिङ टिमबाट र प्रथम श्रेष्ठ दाइले पनि उहाँले पनि एकदमै भोलिन्टियरी काम गर्नुभएको छ। उहाँहरूप्रति हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ र उहाँहरूले लगभग अब भनौँ धेरै ठुलो काम के यो फाइनेन्सियली धेरै हुनसक्छ, अब मैले त्यो अहिले क्वान्टिफाई गर्न चाहिँ यहाँ चाहिनँ, तर के भने सबै यो एप्रुभल लिनेदेखि लिएर यो अब अहिले हामीले जुन डिजाइन बनाएको छ यो डिजाइनसम्म आउनसम्मलाई सबै उहाँहरूले फ्री कन्ट्रिब्युसन हो। यो अब इन्जिनियर साथीले बुझ्नु होला कति पैसा लाग्छ यदि इन्जिनियरिङ फर्ममा हामी यो गयौँ भने होइन, तर के भने यो इट्स अ ग्रेट अमाउन्ट अफ एफोर्ट राइट टाइम होइन, टाइम एफोर्ट हामीले एकदमै स्पेन्ड उहाँले गरेर यो यहाँसम्म पुर्याइ आउनु भएको छ र उहाँहरूलाई चाहिँ एकचोटि ताली पिटेर सबैले एकदमै धन्यवाद व्यक्त गरौँ। थ्याङ्क यू सो मच श्रेष्ठ, थ्याङ्क यू सो मच प्रधान दाई, यहाँ अरू सबै इन्जिनियरिङ टिमका साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यहाँसम्म के भने यो डिजाइन हाई लेभल भइसकेको छ, अब हामी यही डिजाइनको मन्दिर बनाउने भनेर अब चाहिँ योभन्दा अगाडि यो काम फर्मलाई दिनुपर्ने उहाँहरूको अब सल्लाह सुझावमा हाम्रै नेपाली साथीहरूलाई हामीले ह्युस्टनमा कुरा गऱ्यौँ। मैले शेषजीले केही नामहरू दिनुभयो होइन, ल है अब के अरे हाम्रो प्रधान दाई यहाँ हुनुहुन्छ, शेषजी यहाँ हुन्छ, उहाँले केही नाम दिनुभयो, ल है हाम्रो साथीहरूको यहाँ छ यो फर्म छ, अब हाम्रै साथीहरू छन् भने ल ठिक छ अब बाहिर किन जाने हामी आफ्नैमा जाउँ भन्ने किसिमले हामीले चाहिँ उहाँलाई रिक्वेस्ट गऱ्यौँ होइन, उहाँहरूसँग कन्भर्सेसन भयो र दोज पिपल आर सो हम्बल र उहाँहरू आफै के भने हामी यति सहयोग गर्छौँ भनेर यति राम्रोसँग उहाँले हामीलाई डिल गर्नुभयो कि हामीसँग कुरा गर्नुभयो कि आम सो ओभरवेल्म होइन। अब यो कुरा म तपाईँ व्यक्त गर्न सक्दैन होइन, हामीले यति यो थर्ड मान्छे अब एकदम दिमागमा अब यो कति छ यो के छ कामहरू यो अब होइन कति गाह्रो छ, अब हामीलाई इन्जिनियरिङ कुराहरूमा अब त्यति थाहा हुने कुरा भएन होइन। तर के भने अब त्यहाँ विजय झा अब ह्युस्टनको साथीहरूको म नाम लिन चाहन्छु, सञ्जीवजीको फर्म के रहेछ इन्साइट इन्जिनियरिङ फर्मलाई हामीले हायर गरेका छौँ तपाईँको इन्साइट इन्जिनियरिङलाई अब फर्दर लग्न र उहाँ मार्फत विजय झाजी अनि त्यस्तै हाम्रो यहाँ अहिले निका आइपुग्नु भएको छ हाम्रो यही कार्यक्रममा हाम्रो समीर रावलजी उहाँहरू आउनुभएको छ, उहाँसँग मैले कुरा गरेँ आम सो इम्प्रेस्ड होइन, उहाँहरू अब पहिलेदेखि नै कम्युनिटीमा सो इन्भल्भ पिपल दे आर र उहाँले अब झाजीले एकदमै अब सबै रिपोर्टहरू फ्री नै $1 उहाँले चार्ज गरेर गरिदिनु भएको छ। समीरजीले अब उहाँले झनै फ्री गरिदिनु भएको छ सबै कुराहरू होइन। अब यो उहाँको एकदमै कस्टली यो ड्रिलिङको काम धेरै कस्टली काम हो यो, तपाईँको अब बाहिर गयो भने हामीलाई कम्तीमा उहाँको काम $5-6 हजार पर्छ भन्ने सुने अब मैले होइन, अब मलाई त्यो एरियाको नभनाले तर पनि हाई लेभल त्यति पर्छ, तर उहाँले एकदमै मिनिमम कस्ट त्यो चार्ज गरेर म आफै ट्रस्टी हुन्छु पनि भन्नुभयो उहाँले। अब मैले त्यो उहाँलाई त्यो उही गर्न सकेन कि भन्नै होइन, अब त्यो उहाँले चाहिँ म ट्रस्टी हुन्छु पहिल्यै कुरोमा होइन। सो दे आर सो नाइस पिपल र म उहाँहरूप्रति उहाँ के अरे सञ्जीव नेउपानेजी अनि विजय झाजी अनि त्यो तपाईँको चाहिँ म हाम्रो के अरे समीरजी यहाँ हुनुहुन्छ, उहाँप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु है, म एकदमै थ्याङ्क यू भन्न चाहन्छु समीर। त्यसै राम वाग्ले हुनुहुन्छ अरू टिममा चाहिँ, अब अरू साथीहरू पनि हुनुहुन्छ होइन, तर उहाँहरू चाहिँ हाम्रो अब यहाँ हाम्रो मेन कन्ट्याक्ट पोइन्ट हो र उहाँहरू थ्रु हाम्रो अब अन्य इन्जिनियरिङ कामहरू गर्नेछौँ हामी। मैले गरेर हुने होइन, एउटा देवरा दाइले गरेर हुने होइन, अथवा गेहेनजीले गरेर हुने भन्ने कुरो यो होइन अथवा कुनै अमुक व्यक्तिले गरेर भन्ने कुरो होइन, यो टिम वर्क हो।
सबैले तपाईँहरू सबैले सहभागी भएर सक्सेस हुने काम हो। त्यही हुनाले हामी सबै सक्सेस लागौँ यसमा होइन। के कति गर्न सकिन्छ, के दिन सकिन्छ समाजका लागि होइन, त्योतिर अब सोचौँ र एउटा मन्दिर निर्माण हामी चाहिँ प्रक्रिया अगाडि बढौँ भन्ने म सबैलाई यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र अब हामीले विभिन्न किसिमको अहिले फन्ड रेजको कार्यक्रम ल्याएका छौँ। अब भर्खर त सबैजना ट्रस्टी बनिदिनुहोस्। ट्रस्टीलाई अहिले 1000 रुपियाँ यो हाम्रो के भने अप्रिल 10मा होइन, अप्रिल 10मा हामीले चाहिँ रामनवमीको दिन मन्दिरको शिलान्यास गर्ने भन्ने छ हाम्रो प्लान। त्योभन्दा अगाडि ट्रस्टी हुनुभएकोहरू सबैलाई फाउन्डिङ ट्रस्टी भनेर भनिनेछ र त्यसमा सबैलाई म आह्वान गर्छु। अहिले 1000 रुपियाँ $1000मा ट्रस्टी हुन पाइन्छ सकिन्छ र त्यसमा 3400 चाहिँ टोटल हो। त्यो पछि बिस्तारै इन्स्टलमेन्टमा तिर्न सकिन्छ। त्यो म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र त्यस्तै हाम्रो $1 a डे भन्ने छ, तपाईँको एक दिनको $1 दिने त्यो प्रोग्राम पनि छ। र अब अरू तपाईँले अब जति पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ र सबैले सकेको गरौँ होइन। अब कसैले बढी सक्नु होला, कसैले कम सक्नु होला, तर केही न केही गरौँ। यो पुण्यको काम हो। पशुपतिनाथको मन्दिर बनाउने भनेको धर्मको काम हो होइन। हामी सबैले पुण्य कमाउने हो। त्यसैले यहाँ एकजना पनि आउलान्, दुईजना आउलान्, सबै पैसा भएका मान्छे होलान् कोही, अब कसैले म हाल्छु भने त्यो हाम्रो उद्देश्य होइन। यहाँ एकजनाले पैसा हालेर यो मन्दिर बनाउने, एकजनाले गरेर सबै गर्ने भन्ने हाम्रो उद्देश्य नै होइन। हाम्रो उद्देश्य 1 रुपियाँ भए नि हालोस् कसैले, र सबैलाई पुण्य कमाउने यो माहौलमा सबै इन्भल्भ हुन्, सबै कम्युनिटी इन्भल्भ होस् भन्ने हाम्रो उद्देश्य हो। त्यसैले अलिअलि पनि गरौँ, जति सकिन्छ गरौँ, थोरै गरौँ होइन, सकेको गरौँ, आफ्नो एफोर्डेबिलिटी हेरौँ सबैले र त्यो आधारमा गरौँ, तर पक्कै गरौँ, केही न केही पक्कै गरौँ होइन। अब त्यो भावनाले सबैले चाहिँ म यो सबै अस्टिनवासी दाजुभाइ दिदीबहिनीहरू, अस्टिन सराउन्डिङमा र युएसमा भएकाहरू जहाँबाट पनि तपाईँ डोनेसन गर्न सक्नुहुन्छ। यही भन्ने केही छैन, यो पुण्य काममा सहयोग गर्न तपाईँहरू जहाँ बसेको भए पनि हुन्छ। तपाईँहरू हेर्नुहोस् आफ्नो कुरा होइन, र यो पुण्य कार्यमा सहभागी हौँ, सबैले पुण्य कमाउँ। र यति भन्दै अब मैले अरू धेरै समय लिइनँ, अलि लामै भयो। थ्याङ्क यू। म सबैलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु भएकोमा यहाँहरू सबै ग्रेटर अस्टिनवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाइ भाउजू सबैलाई म एकपल्ट मेरो फेरि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। के भन्नु खोजेँ भने शेषजी, सीतारामजी र अरू टेक्निकल साथीहरू यहाँ ठुलो सहयोग गर्नुभएको छ, ठुलो सहयोग गर्नुभएको छ। अहिले जुन तपाईँले देख्नुभएको यो जुन छ नि यो पिक्चर सबै स्केच, इन्जिनियरिङ स्केच शेषजी सीतारामजीले गर्नुभएको र यसको लागि पर्मिटको लागि पनि धेरै टेक्निकल डकुमेन्टहरू चाहिन्थ्यो। त्यसमा पनि फेरि शेषजी सीतारामजीका टिमले ठुलो सहयोग गर्नुभएको छ। यदि एक्युरेट हुनुपर्छ हामीले जे भन्दाखेरि, किनभने पर्मिटको कुरा जाँदाखेरि सबै रेकर्डमा जान्छ। रेकर्डमा जाँदाखेरि हामीले 4 फिट 11 इन्च भन्दाखेरि 4 फिट 11 इन्चै लेख्नुपर्छ। त्यो 5 फिट लेख्नु भएन, 4 फिट 11.5 इन्च पनि लेख्नु पाइएन। त्यति एक्युरेट हुनुपर्छ लेखाइमा। यो प्रपर्टीको डकुमेन्ट, टेक्निकल डकुमेन्टहरू, सर्वे डकुमेन्ट्सहरू, सर्वे म्यापहरू हुन्छ होइन, सर्वे प्लाट्सहरू, त्यो सबै रिभ्यू गरेर अहिले जे प्रिपेयर गर्नुभएको छ यहाँ र अरू त्यहाँ जे लेखिएको छ त्यति एक्युरेसीमा लेखिएको छ इन्जिनियरिङ हिसाबमा, किनभने त्यो चाहिन्छ पनि र त्यति एक्युरेट हुनु पनि पर्छ होइन। र मैले अघि इन्जिनियरिङको कुरामा अब अहिले इमिडिएट प्लान चाहिँ हाम्रो यो जुन तपाईँले यो हाम्रो प्रपर्टी यही नै हो, 2.6 एकरको यो रातो लाइन काउन्टी रोड देख्नुभयो। र अहिलेको बिल्डिङ, अहिले हामी जुन बसिरहेको बिल्डिङ यो निलो ब्लक होइन, र यो चाहिँ अहिले एक्जिस्टिङ ड्राइभवे। अब अहिलेको इमिडिएट प्लानमा चाहिँ मन्दिर बनाउने हाम्रो प्लान छ र त्यसको प्रोसेस अगाडि बढिसकेको छ। यो मन्दिर यहाँ बन्छ र यसको पार्किङ लट अब हामीले यहाँ बनाउँदैछौँ। अघि भोजराजले नि भन्नुभयो यो प्रपर्टी चाहिँ इटिजेमा पर्छ। इटिजे भन्दाखेरि यसमा कुनै सिटीको रिस्ट्रिक्सन छैन। सिटीको रिस्ट्रिक्सन, नगरपालिकाको रिस्ट्रिक्सन पर्ने बित्तिकै उनीहरूको अनेक किसिमका पर्मिटका झन्झटहरू आइपर्छ, त्यो हामीले बेहोर्नु पर्दैन। त्यस कारण त्यो चाहिँ एउटा खासै भन्यो भने भाग्यले हामी इटिजेमा परेका छौँ। अहिले जे छ सबै काउन्टीमा जाने, काउन्टीमा पर्मिट गर्ने, पर्मिटको एप्लिकेसन गर्ने र काउन्टीको पर्मिट एप्लिकेसन गर्ने धेरै कुरा सजिलो छ। र यो अक्टोबर नोभेम्बरमा
पर्मिट एप्लिकेसन भइसकेको छ। हामीले यसरी 30 बाई 30 को मन्दिर बनाउँछौँ र यतिको पार्किङ लट बनाउँछौँ र पार्किङ लट यस किसिमको हुन्छ र मन्दिर पनि यस किसिमको मेटल स्ट्रक्चर हुन्छ भनेर हामीले पर्मिट एप्लिकेसन गरिसक्यौँ र पर्मिट पनि अप्रुभ भइसक्यो। अब त्यसको भनाइ के भने हामीसँग अहिले पैसा छ, डिजाइन पनि अब 2 हप्तामै रेडी भयो भने तेस्रो हप्तामा हामी कन्स्ट्रक्सन सुरु गर्न रेडी छौँ र गर्न पनि सक्छौँ लिगली, होइन। अब यो के छ भने यो 30 बाई 30 सम्मको चाहिँ बनाउन पाइयो र यतिको पार्किङ लट बनाउन पाइयो। यतिको पार्किङ लट र यति 30 बाई 30 को बिल्डिङ बनाउनु चाहिँ त्योभन्दा अहिले ठुलो स्ट्रक्चर बनाउने हो भने चाहिँ त्यसको लागि फेरि अर्को ठुलो हडल छ फेरि पर्मिटको। त्यो हामीले 20% इम्परभियस कभर भन्छ। यो 20% इम्परभियस कभर विदिनमै पर्या भएर त्यो ड्रेनेज त्यो पन्ड बनाउने तपाईँले देख्नु भएको ठाउँ ठाउँमा होइन, त्यो पन्ड भनेको एउटा स्विमिङ पुल जस्तो कति ठाउँमा त्यो वालमार्टमा गयो भने एउटा कर्नरमा त्यो स्विमिङ पुल जस्तो बनाएर देखिन्छ नि। हो यो हामीले अब एउटा ठुलो हल बनायो भने एउटा कर्नरमा स्विमिङ पुल जस्तो बनाउनु पनि जरुरी छ र उनीहरूले लगाउँछ, काउन्टीले लगाउँछ। तर अहिले चाहिँ हामीले पर्दैन किनभने त्यो 20% भन्दा बिलो इम्परभियस कभर पर्या भएर त्यसको झन्झट छैन। अहिले हामीलाई यो भएको एक्जिस्टिङ पर्मिटले त्यो बिल्डिङ बनाउन पाइयो, पार्किङ लट बनाउन पाइयो, कुनै पनि अरू किसिमको ड्रेनेज स्ट्रक्चर कुनै पनि थप्नु पर्दैन, होइन। त्यसकारण यो इमिडिएट प्लानमा यो मन्दिर चाहिँ अब हामीले कस्तो मन्दिर बनाउने भन्ने धेरै छलफल भयो साथीहरूसँग है टिममा। सबैको डिसिजन चाहिँ कस्तो भयो भने एउटा पूर्वमा यस्तै 30 बाई 30 जस्तो टाइपको मन्दिर र पशुपतिको हामीलाई सुहाउँदो मिल्दो मन्दिरको आर्किटेक्चर डिजाइन पनि पायौँ। मन्दिर चाहिँ यो कति यो 3 फिट 2.5-3 फिट जति अग्लो हुन्छ र यहाँ 8 फिटको पिँढी हुन्छ। यो 8 फिटको मन्दिरलाई पुरै वरिपरि हुन्छ। यस किसिमको मन्दिर चाहिँ भन्छ। नेक्स्टमा जान्छु म। अब अघि मैले भने है पर्मिटको यो डकुमेन्ट पनि हो, अप्रुभल डकुमेन्ट र यसको अरू अट्याचमेन्टहरू पनि छ। यसमा यहाँ हेर्नुभयो भने हरियोमा अप्रुभ लेखा छ। यो काउन्टी पर्मिट हाम्रो अप्रुभ भइसकेर 30 बाई 30 को लागि 30 फिट बाई 30 फिटको लागि र अघि मैले साधारण पनि भने अब इन्जिनियरिङ काम सुरु भइसकेको छ। इनसाइड इन्जिनियर्स LLC भन्ने यो ह्युस्टन बेस हाम्रो नेपाली साथीहरूको सञ्जीव नेउपाने राम वाग्ले ग्रुपको इनसाइड इन्जिनियर्सलाई हामीले कन्ट्र्याक्टमा राखिसकेका छौँ यो स्ट्रक्चरल इन्जिनियरिङ डिजाइन गर्नको लागि। र त्यो चाहिँ स्ट्रक्चरको बाटो भयो। अब अर्को चाहिँ MEP, त्यो बिल्डिङ त्यति स्ट्रक्चरको लागि MEP मेकानिकल, इलेक्ट्रिकल र प्लम्बिङ भनेको यो अब घरको स्ट्रक्चर त बन्यो, अब यहाँ बिजुली कहाँ राख्ने, स्विच कहाँ राख्ने र त्यसको सेफ्टीको कुराहरू हुन्छ। त्यसलाई पनि अप्रुभल चाहिन्छ, होइन। लाइसेन्स इन्जिनियरले साइन गर्नुपर्छ। AC को कुराहरू आउँछ, होइन। प्लम्बिङको कुराहरू आउँछ, त्यसको पनि छुट्टै डिजाइन हुन्छ। स्ट्रक्चर एउटा डिजाइन भयो र त्यस्तै मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङ भनेको इन्जिनियरिङको पनि एउटा डिजाइन हुन्छ छुट्टै। त्यसमा चाहिँ हाम्रो प्रेम कुमार श्रेष्ठ सबैले चिन्नुभएको हाम्रो अस्टिनको प्रेमले चाहिँ यसमा सपोर्ट गर्ने कुरा भइरहेको छ अहिले। जियोटेक इन्जिनियरिङ भनेको यो फाउन्डेसन, यो माटो सम्बन्धी तर फाउन्डेसन इन्जिनियरिङ। त्यसको लागि अघि हाम्रो भट्टजीले भनिसक्नुभयो, विजय झा क्वाड्रेट इन्जिनियर्स ह्युस्टन र त्यो जियोटेकको लागि चाहिँ इन्जिनियरिङ चाहिँ हाम्रो विजय झा र त्यसको लागि ड्रिलिङ सोइल स्याम्पलिङ गर्नको लागि चाहिँ अघि यहाँ समीर रावल भर्खरै उहाँ ह्युस्टन जानुभयो र उहाँले यसमा सपोर्ट गर्ने कुरा भएको छ सोइल स्याम्पलिङ ड्रिलिङको लागि। यो 1-2 हप्तामै त्यो काम चाहिँ अब सुरु हुन्छ। त्यस अनुसार कस्तो अब यसको प्रोसेस चाहिँ के हुन्छ भने समीर रावल कम्पनीले चाहिँ सोइल स्याम्पलिङ ड्रिलिङ हुन्छ र क्वाड्रेट इन्जिनियर्स विजय झाकोले जियोटेक फाउन्डेसन इन्जिनियरिङको रेकमेन्डेसन हुन्छ। अनि त्यसपछि र इमिडिएटली हाम्रो इनसाइड इन्जिनियर्सले डिजाइन सुरु गर्छ। डिजाइन 2बाट 3 महिना लाग्छ कम्प्लिट हुन। त्यसपछि त अब हाम्रो कन्स्ट्रक्सन जानको लागि इमिडिएटली हामी रेडी हुन्छौँ। र कन्स्ट्रक्सनको अब कुरा के छ भने कन्स्ट्रक्सनमा जानु अब यतिको लागि त हाम्रो अहिले अलमोस्ट सबै पैसा पनि धेरै नलागेको र कति त अब फ्रीमै साथीहरूले सपोर्ट गरेको छ। र कन्स्ट्रक्सनमा जाने भन्ने बित्तिकै त्यसको लागि चाहिँ ठुलो एमाउन्ट चाहिन्छ। यो मन्दिर इट्स अ गुड साइज स्ट्रक्चर हो।
यति उति अहिले एस्टिमेट भएको छैन र साधारण हामी साथीहरूसँग गफ गर्दाखेरि एनिवेयर फ्रम 80 to 100,000 लाग्छ भन्ने गफ चाहिँ भएको छ है। त्यो एस्टिमेट चाहिँ हाम्रो पछि डिजाइन सकेपछि साधारण एस्टिमेट हुन्छ र टेन्डरमा जान्छ र 3-4वटा टेन्डरबाट त्यसपछि बेस्ट भ्याल्यु टेन्डरलाई हामीले सिलेक्ट गर्छौँ र यसको कन्स्ट्रक्सनको लागि पनि हाम्रो निर्मल श्रेष्ठ दाइ अस्टिन, उहाँको ठुलो एक्सपिरियन्स अस्टिनमा र कन्स्ट्रक्सनमा पनि उहाँको एडभाइसहरू अब हामीले लिँदैछौँ। त्यसअनुसार कन्स्ट्रक्सनमा जान्छौँ। भन्न खोजेको अब यसो टाइमलाइन हेर्दाखेरि अब अहिले फेब्रुअरीको मिड फेब्रुअरी, मार्च, अप्रिलको एन्डसम्ममा सायद डिजाइन कम्प्लिट हुन्छ, त्यसमा एस्टिमेट पनि हुन्छ। अनि 1 महिना जति टेन्डरिङ गरियो भने पैसा भयो भने होइन, इट अल डिपेन्ड्स अन मनी नै चाहिन्छ यसलाई होइन। ठुलो एमाउन्ट कन्स्ट्रक्सन सुरु गर्ने ठुलो एमाउन्ट छ। हामीले यो समरमा कन्स्ट्रक्सन सुरु गर्छौँ। अब लङ टर्म प्लान के गर्ने भन्ने कुरामा चाहिँ अब यो छलफल भइरहेको छ र सबैलाई थाहा नै छ। लङ टर्म प्लानमा चाहिँ एउटा ठुलो मल्टिपर्पज कम्युनिटी सेन्टर हल चाहिँ त्यो चाहिँ चाहिन्छ होइन। अब कत्रो चाहिन्छ यस्ता कुराहरू चाहिँ अब त्यो छलफलमै छ। सबैलाई चाहिँ के थाहा छ भने अहिले मिनिमम 5,000 चाहिन्छ। अब यो कहिले बन्छ भन्ने कुरो पनि हो। अब 5 वर्ष, 10 वर्ष, 8 वर्षमा बन्यो भने 5,000 नपुग्न पनि सक्छ, कम्युनिटी बढ्दै जान्छ होइन। 10,000 जस्तो 12,000, 15,000 चाहिन पनि सक्छ। तर कुरा चाहिँ के हो भने 10,000, 12,000, 15,000सम्म बढ्ने जग्गा चाहिँ हामीसँग सफिसियन्ट छ, त्यतिसम्म चाहिँ छ। अब 20,000-25,000 बढ्न चाहिँ नहोला, तर 10,000 to 15,000सम्म स्क्वायर फिट बिल्डिङसम्म हलसम्म बढ्न चाहिँ हामीलाई जग्गा चाहिँ 2.6 एकरमा यताउता गरेर मिल्छ र त्यसको लागि पार्किङ लटको समस्या पनि नहोला। त्यति अब त्यसअनुसारको लागि त्यसपछि चाहिँ अब ठुलो डिजाइनमा ठुलो पर्मिटको इस्यु जान सक्छ। यदि बिल्डिङ बनाएपछि यदि मिनिमम पार्किङ लट हुनैपर्छ है भन्ने कुराहरू पर्दैन। अब त्यो पनि प्रब्लम देखाएको छैन हामीले चाहिँ 10,000, 12,000सम्मको लागि चाहिँ। र त्यो हल चाहिँ अब यस्तो बन्नु पऱ्यो हाम्रो यो कम्युनिटी सेन्टर हो। साना बच्चादेखि लिएर सबै वर्गको लागि, बुढापाकादेखि लागि सबैले युजफुल हुने त्यस्तो किसिमको मल्टिपर्पज हल बनाउनु पऱ्यो, जहाँ कि हामीले यसो अब ब्याडमिन्टन खेल्न पाओस्, अब टेबल टेनिस भने जस्तो होइन, अब क्लासरुम, मिटिङ रुम, किचन, लाइब्रेरी, अब योगा सेवा गर्ने फेसिलिटीहरू होइन, त्यस्तो किसिमको मल्टिपर्पज हल चाहिँ यो फ्युचर प्लान हो चाहिँ। अब त्यसको साइडमा हाम्रो एउटा पन्ड, यो पन्ड त त्यतिकै पनि चाहिन्छ नै, तर त्यो पन्ड यस्तो किसिमले बनाउने हामीले होइन, जहाँ कि हामीले आफ्नो छठ पर्व जस्तो होइन अथवा अन्य ट्रेडिसनल कुराका पूजाआजा पनि गर्न पाइने त्यस्तै किसिमको पन्ड पनि चाहिन्छ र त्यो नेसेसिटी पनि हुन्छ डिजाइनमै पनि, ड्रेनेजको हिसाबमा पनि। र वाकिङ ट्रेल, चिल्ड्रेन प्लेग्राउन्ड होइन भने जस्तो कि फ्युचर प्लान कुराहरू है। चिल्ड्रेन प्लेग्राउन्ड त अहिले पनि छ, अब त्यसलाई अझै इम्प्रुभ गर्न सकिन्छ। र जहाँ एउटा वाकिङ ट्रेल मजाको त्यो बेलासम्म हामीले रुख रोप्ने, वृक्षारोपण गर्ने कुराहरू होइन, भलिबल कोर्ट, बास्केटबल कोर्ट। र अब यसो एस्टिमेट गर्दाखेरि केही नभए पनि अहिलेको डलरको हिसाबमा $2 to $4 million चाहिँ मिनिमम चाहिन्छ। त्यसको लागि हामीले कम्युनिटी एज अ हामी सबै एउटा कम्युनिटीको हिसाबमा चाहिँ यो उठाउनुको लागि अहिलेदेखि नै काम चाहिँ गर्नुपर्छ। यो जति छिटो पैसा उठाउन सकियो त्यो फ्युचर नभइकन अब अहिले पनि 2-3 वर्षमै पनि देख्न पाइने अवस्था आउनसक्छ। मैले यसो साधारण यहाँ फोटोहरू राखेको छ। अहिले हाम्रो यो भलिबल सेलिबल खेल्ने यो हाम्रो चिल्ड्रेन प्लेग्राउन्डहरू त सुरु पनि भइसक्यो होइन। साधारण लाइब्रेरी पनि अब तयार, किताबहरू यसमा परेको छैन, तर साधारण लाइब्रेरी पनि बनाइसक्यो। त्यही नै हो। नेपाली सामुदायिक केन्द्रको समृद्धिका निम्ति, यसको विकासका निम्ति विगत लामो समयदेखि आफ्नो अत्यन्तै क्रियाशीलता प्रस्तुत गर्दै योगदान गरिरहनुभएका र यो समाजका नेपाली समुदायका एक बौद्धिक व्यक्तित्वका रूपमा आफ्नो पहिचान बनाउनुभएका डाक्टर कमल प्रसाद अधिकारीज्यू हामीसँग हुनुहुन्छ। आगामी चुनौती र त्यसको समाधानका निम्ति तपाईँको आफ्नो संक्षिप्त भनाइका लागि अनुरोध गर्दछु। हामीले यो सुरु गरेको कमसेकम 6-7 वर्ष भयो, आश गरेको, सपना देखेको 6-7 वर्ष भयो। अब अहिले यो 1 वर्ष अगाडि हामीले आएर किन्न सक्यौँ। अब यसमा पैसा जम्मा गर्न अझै पनि धेरै गाह्रो छ। अब अघि साथीहरूले भनिसक्नुभयो
म धेरै कुरा नबोल्नु यसमा। हामीले एकजनाले मात्रै गरेर हुने कुरा होइन, एकजनाले 10,000 15,000 दिएर पनि हुने कुरा होइन। यो सबैले बरु 400 500 1000 2000 त्यस्तो दियो भने र यो सबैको आफ्नो अपनत्व भन्ने कुरा हुन्छ। यो होला भन्ने आशा पहिला हामीलाई धेरै कम थियो, अब भयो। हेर्नुहोस्, अब हामी यो फेजमा छौँ कि अब पशुपतिको मन्दिर बनेपछि हामीलाई एउटा के हुन्छ भने हरेक दिन यहाँ आउँदाखेरि हामीलाई ठ्याक्कै पशुपतिमा गएर दर्शन गरे जस्तै हुन्छ। ठ्याक्कै हामीलाई नेपाल गए जस्तै हुन्छ। हामी यहीँ बसेर पनि हामीलाई नेपाल गए जस्तो हुन्छ। त्यो दिन एकचोटि आउँछ भन्ने मैले पनि हेर्न पाउँछु भन्ने मलाई आश छ। मभन्दा यहाँ अलिकता मभन्दा माथिको हुनुहुन्छ हाम्रो नेउपाने दाई हुनुहुन्छ, त्यसपछिको बुढो मै हुँ। हेर्नुहोस्, अब हाम्रो साथीहरूले कुनै भन्नुहुन्थ्यो, ए तपाईँले के यो झन्झट गर्नु, तपाईँले त देख्नु पाउनु होला भन्नुहुन्थ्यो। हेर्नुहोस् होइन, अब मतलब बुढो भइसक्नुभयो, तपाईँले के देख्नु पाउनुहुन्छ भन्नुहुन्थ्यो। मैले त आज त देखेँ जग्गामा, त्यही जग्गामा उभिएर हामी कुरा गरिरहेको छौँ। त्यही घरमा भनेपछि अब पशुपतिको मन्दिर देखिन्छ अवश्य। अब म धेरै भन्न सक्दिनँ। सबै साथीहरूलाई मेरो एकदमै धन्यवाद छ। हेर्नुहोस्, यहाँसम्म आइयो। अब हामीले खास गरी यो प्राविधिक टोलका साथीहरू एउटा त हाम्रो शेषजी गइसक्नुभयो, उहाँले धेरै गर्नुभएको छ। त्यस्तै हाम्रो सीतारामजी हुनुहुन्छ, त्यस्तै प्रधुम्नीजी हुनुहुन्छ, उहाँले धेरै गर्नुभएको छ। हामीले केही गर्न सकेका छैनौँ। धेरै धन्यवाद। सुरुमा एक खालको मन्दिरको चाहिँ त्यो स्ट्रक्चरहरू बनिसकेपछि को एउटा खर्च भयो। त्यो एउटै मान्छेबाट सबै काम हुँदैन। त्यसपछि त्यो चाहिँ लुगा लाउने गरगहना लगाउने भने जस्तो त्यहाँबाट गजुर ल्याउनु पऱ्यो, अनि आँखी झ्यालहरू, त्यो त्यसको चाहिँ त्यो डिजाइनको त्यो के भन्छ त्यसको एउटा शब्द पनि छ। त्यो काठका विभिन्न डिजाइनहरू टाँच्नु पऱ्यो नि, मन्दिरको रूप दिनु पऱ्यो, घन्टा चाहियो, दियोहरू आदि इत्यादि। त्यो चिजहरू भनेको चाहिँ क्रमशः गर्दै जाने होइन। त्यो नेपालबाट त्यसको कस्टहरू छुट्टै हुन्छ। त्यस कारणले अहिले जुन सुरुमा अहिले कन्स्ट्रक्सन गर्ने कसैले जिम्मा लिन्छ त्यो एउटै एमाउन्टमा गर्छ र त्यो चाहिँ पछि गएर सबै सक्दाखेरि फेरि त्यो स्वाभाविक रूपमा डबल कस्ट हुन जान्छ। र यो कस्ट जुन काम देखिरहेछ यो केही वर्ष अगाडि असम्भव जस्तो लाग्ने काम उदाहरणीय काम भइरहेछ जस्तो लाग्छ होइन। अब यसले चाहिँ हामी सबै अब नेपाली कम्युनिटीलाई प्रेरणा प्रदान गरेको छ र यस्तै काम निरन्तर रूपमा भइरह्यो भने अझ कम्युनिटीका अरू मेम्बरहरूलाई पनि जोडेर अझ भविष्यमा योभन्दा राम्रो योभन्दा बृहत स्तरको काम गर्न सकिन्छ भन्ने चाहिँ उदाहरण अहिले पेस गरेको छ जस्तो हामीले चाहिँ महसुस भएको छ। र यो सम्पूर्ण हाम्रो योजनाहरू सफल होस् भन्ने कामना गर्न चाहन्छु र यति नै छ अहिले युवा वर्गहरूको तर्फबाट मेरो भनाइ। धन्यवाद दिपेशजी। अब यस पछाडि म प्रतिक्रियाकै क्रममा संक्षिप्त आफ्नो प्रतिक्रिया व्यक्त गरिदिनु हुनका लागि खास गरी विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर सामाजिक कार्य गरिरहनुभएका खास गरी एनआरएनका पूर्व कोषाध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँ त्यो संस्थामा पनि रहेर विभिन्न सामाजिक काम नेपाली समुदायको हितमा काम गरिसक्नुभएका बन्धु पोखरेल हामीसँग हुनुहुन्छ। 1 वर्ष पहिले भनौँ त्योभन्दा अलिकति बढी भयो, डिसेम्बर 2020 मा म क्यालिफोर्नियाबाट अस्टिन बसाइ सराई गरेँ। त्यो बेलादेखि आउने बित्तिकैदेखि हाम्रो गेहेन्द्र सर अनि भोजराज भट्ट सरले अनि देवराज सरले अब यो कम्युनिटी अगाडि बढाउनलाई चाहिँ हामी प्रक्रिया अगाडि बढाइरहेका छौँ, तपाईँ पनि सरिक हुनु पऱ्यो भन्नुभयो र तत्काल म पनि ट्रस्टी बन्ने प्रतिबद्धता जाहेर गरेँ। र त्योदेखि म यहाँका हरेक क्रियाकलापमा करिब नजिक रहेर हेरिरहेको छु। मैले साथीहरूको काम गर्ने तौर तरिका सामाजिक एकताले मलाई प्रभावित पारेको छ। अत्यन्त द्रुत गतिमा प्रतिबद्धताका साथ कामहरू भइरहेको मैले देखेको छु। यो क्रमलाई कसरी नियमित अगाडि बढाउन सकिन्छ त्यो छलफलको विषय हो। र अलिकति कमजोरी यहाँ देखिएको भनेको सामाजिक सहभागिता, मतलब सहयोगमा कमी छैन
हरेक दैनिक हुने क्रियाकलापहरू, साप्ताहिक हुने क्रियाकलापहरू, मासिक हुने क्रियाकलापहरूमा सहभागितामा अलिकति कमी हो कि भन्ने ठाउँ छ। अन्यथा यहाँ गरिएका क्रियाकलापहरू मैले राम्रोसँग अगाडि बढेको देखेको छु, जसले गर्दा धेरै आशा बनाएको छ। अब हामी छिट्टै आफ्नै मन्दिर र आफ्नै हलमा कार्यक्रम गर्न पाउँछौँ। अहिले पनि गरिरहेको छ, तर अझै योभन्दा पनि बृहत् रूपमा जान सक्छौँ भन्ने कुरामा म विश्वास भएको छु। यही विश्वासको जगमा, यही कार्यक्रममा मैले 1 वर्ष पहिले ट्रस्टी बन्नको लागि गरेको प्रतिबद्धता स्वरूप $1000 तत्काल मैले उपलब्ध गराएको थिएँ संस्थालाई। बाँकी रकम जुन $2400 हो, त्यो म आजै चेक यहाँले हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। अलिकति आलोचनात्मक चेपबाट हेर्दा कस्तो देखिन्छ? छोटो आफ्नो प्रतिक्रियाका लागि एकदमै झन्डै 30 सेकेन्डभित्र आफ्नो प्रतिक्रियाका लागि म धर्मानन्द गौतमज्यूलाई अनुरोध गर्छु। त्यो पनि 30 सेकेन्ड। धन्यवाद रविजी। मैले सुरुमै भनिसकेँ, अप्ठ्यारो कोही छ, खासै आलोचना गर्नुपर्ने कुराहरू केही छैनन्। अब भएदेखि हुन्थ्यो, राम्रो भएदेखि हुन्थ्यो भन्ने कुराहरू, धेरै कुराहरू छ, त्यो हामीले गर्न बाँकी छ। जस्तो अब यही हल हामीले रेनोभेट गऱ्यौँ, यसको उचाइ अलिकति अल्गो भएको भएदेखि अलिक राम्रो देखिन्थ्यो, कार्यक्रम गर्दाखेरि पनि अलिक सजिलो हुन्थ्यो, हलको एउटा स्ट्यान्डर्ड पनि हुन्थ्यो भन्ने कुरा हो। अरू खासै मैले भन्नुपर्ने त्यस्तो आलोचनात्मक कुराहरू छैनन्। अब जति सक्दो चाँडो हामी हाम्रा योजनाहरू पुरा गरौँ, त्यसमा हाम्रो समुदाय सबैले सहयोग गरोस्। र अर्को कुरा, आज यो कम्युनिटी हल किनेको वार्षिक उत्सवको उपलक्ष्यमा एउटा खुसियालीमा म पनि यो ग्रेटर अस्टिन नेपाली सोसाइटीको ट्रस्टी बन्ने घोषणा गर्दछु। म अहिले मूल्यबाट $1000 ग्रेटर अस्टिनको खातामा पठाउन तयार भइरहेको छु। अब यस पछाडि हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब कार्यक्रमलाई बिट मार्नु पर्ने छ र खास गरी यो छलफललाई यो ढङ्गले हामीले बढाउन खोजेको चाहिँ कस्तो भने, धेरै सामुदायिक कामहरू भएका छन् र सबै मान्छेले बनावटी राम्रो छ भन्ने कुराले समाज अगाडि बढ्दैन, अथवा राम्रो काम गर्नेहरूलाई पनि सचिएर अगाडि बढ्नका निम्ति त्यसले कुनै पनि भूमिका दिँदैन। सबै खालको आलोचना भनेको कस्तो त भन्दाखेरि त्यो चाहिँ सकारात्मक आलोचना, सुधारका निम्ति होइन। र नेतृत्वमा बस्नेहरूले पनि आलोचनालाई सकारात्मक ढङ्गले सुन्न सक्नु पर्दछ र आलोचना गर्नेहरूले पनि तथ्यमा आधारित भएर आफ्नो आलोचनाहरूलाई राख्न सक्यो भने मात्रै समाज सही ढङ्गले अगाडि बढ्न सक्दछ। होइन भने चाहिँ के हुन्छ भने यो प्रशंसा पनि बनावटी प्रशंसाका लागि, अनि गर्ने मान्छेहरूले गरेको छ भने त्यसको चाहिँ जस पनि नहुने, त्यसको कदर पनि नहुने समुदायको तर्फबाट। कसैले सचेत मान्छेहरूले पनि त्यसको कामको चाहिँ मूल्याङ्कन सही ढङ्गले नगरिदिने परिस्थितिका कारणले समाज अगाडि बढ्न सक्दैन। र अहिलेको पछिल्लो सामाजिक मनोविज्ञानलाई हेर्दा चाहिँ सामाजिक मनोविज्ञान अलिक नकारात्मक दृष्टिकोणबाट अगाडि बढ्दै गएको जस्तो देखिन्छ। त्यसैले यो कुरा अलिकति तपाईँहरूको बिचमा जोडिहालेँ। अब यस पछाडि हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र आफ्नो संक्षिप्त मन्तव्यका लागि, खास गरी आजको यो छलफलमा जति पनि विषयवस्तुहरू यहाँ उठे ती सबै विषयवस्तुहरूलाई प्रकाश पार्दै आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुनका लागि म ग्रेटर अस्टिन नेपाली सामुदायिक केन्द्र तथा आध्यात्मिक केन्द्रका अध्यक्ष गेहेन्द्र केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू रवि सर। जब हामी यो ग्रेटर अस्टिन नेपाली सामुदायिक तथा आध्यात्मिक केन्द्र सुरु गर्दा हामी अगुवाहरू, मानव अहिले हामी सबै, हामी देवरा दाई, हाम्रो भोजराज सर, विदुर सर, पदम सर लगायत कमल दाईहरू सबै
हामी एकदमै बन्छ भन्नेमा थियौँ र हामी धेरै साथीहरूबाट बिचबिचमा आलोचना पनि सुन्ने गरेका थियौँ। तर उहाँहरू सबैको सहयोगले अहिले हामी जब हामीलाई सामाजिक र सांस्कृतिक त्यसपछि धार्मिक आवश्यक छ भन्ने सोचेर अझ हामी त अझ अलिकति 1 वर्ष सोलो गयौँ जस्तो लाग्यो। उहाँहरूले हामीलाई अत्याइराख्नु भएको छ, यति मैले मन्दिर बनाउनै पर्छ है भनेर हामीले उहाँहरूले अत्याइराख्यो भने हामी हाम्रो भ्याइ नभए पनि हामी दौडिराखेका छौँ आफ्नै ठाउँमा एउटा मन्दिर बनाऊ। अझ विशेष गरी हामी नेपालको बाहुन पशुपतिनाथको मन्दिर बनाऊँ र त्यसमा अन्य पाञ्चायन राखौँ र भन्ने लागेर सबै अहिले ग्रेटर अस्टिनवासी लगायत हामी अमेरिकामा अन्य सिटीहरूमा रहनुभएकाहरू मित्रहरू अथवा बुवाआमाहरूले पनि हामीलाई ल म डोनेसन गर्छु है भनेर हामीलाई धेरै साथीहरूले भनिराख्नु भएको छ र त्यसको लागि धेरै हामी उत्साहित छौँ। र जसरी हामी सुरु बन्दादेखि अहिलेसम्म अनवरत साथीहरू सबै लागिराख्नु भएको छ, उहाँहरू सबैलाई एकदमै धन्यवाद।